हेलो फ्रेन्ड्स, नमस्ते। अम्बु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आज मैले पास्तालाई अलिकति भेजिटेबल अनि चिज र व्हाइट सस राखेर बनाउँदैछु। यसको लागि मैले पानीमा 1 चम्चा नुन र 1 चम्चा तेल राखेर उमाल्दैछु। अब यसमा म पास्ता राख्दैछु। पास्ता मजाले डुब्ने गरी पानी उमालेको छु। यसलाई अब यसरी चलाउँदै 2-3 मिनेटसम्म पकाउने छु। भिडियोलाई अन्तिमसम्म हेरेर लाइक, कमेन्ट अनि सेयर पनि गरिदिनुहोला। 2 मिनेट भइसकेको छ। यसलाई धेरै पाक्नु हुँदैन, अलिअलि काँचो नै राख्नुपर्छ। अब म यसलाई निकाल्दैछु। अब यसलाई म एकछिनसम्म पानी निस्किनलाई छोड्दिन्छु। अब यता म व्हाइट ससको तयारी गर्नेछु। प्यानलाई तताएर मैले सानो टुक्रा बटर राखेँ। अब यसमा 1 चम्चा मैदा राखेर यसलाई एकछिनसम्म भुट्दैछु। यसलाई धेरै बेर भुट्नु हुँदैन, ब्राउन बनाउनु हुँदैन। एकछिनसम्म भुटेपछि अब म यसमा मिल्क एड गर्दैछु। यहाँ मैले आधा कप मिल्क राखेको छु अनि यो डल्लो नपरोस् भनेर राम्ररी चलाइराखेको छु। अब यसमा म चिया चम्चाको 1/4 भाग मरिचको धुलो अनि खोर्सानीको धुलो अनि यो स्वाद अनुसार नुन राखेर यसलाई फेरि म चलाइराख्नेछु। डल्ला नपरोस् भनेर हामीले व्हाइट सस बनाउँदा कन्टिन्युसली चलाइराख्नुपर्छ। अब म यसमा चिज एड गर्दैछु। चिजको मात्रा आफूलाई मन परे अनुसार अलिकति बढी अलिकति थोरै पनि राख्न सकिन्छ। यसरी चिज राम्ररी नपग्लिन्जेलसम्म हामीले यसलाई चलाइराख्नुपर्छ। हामीलाई यहाँ दुधको मात्रा कम भयो जस्तो लाग्यो भने हामीले अझै यहाँ दुध एड गर्न सक्छौँ। यसरी हामीले यसलाई राम्ररी चलाइराख्नुपर्छ ताकि बीचमा दानाहरू नबसोस्। अब यतिको बाक्लो भएपछि यो सस तयार भइसक्यो। म एउटा कचौरामा खनाउने छु। अब फेरि यो प्यानमा बटर गरम गरेर म यसमा 1 कली लसुनलाई सानो सानो चप गरेर यहाँ पुर्याउँदैछु। यो लसुनलाई अब यहाँ म एकछिनसम्म भुट्छु। यसको काँचो बास्ना जान्छ अनि मिठो बास्ना आउँछ भुटिएको। अब म यहाँ राख्छु मैले यहाँ तयार गरेर राखेको प्याज, गाजर अनि ब्रोकौलीलाई सानो सानो गरेर काटेको। अब म यो सबैलाई एकछिनसम्म लो फ्लेममा यसरी नै भुटिराख्नेछु। अलि बढी पिरो राख्न मन लागे यतिखेर हामीले हरियो खोर्सानीलाई चप गरेर राख्न सक्छौँ। म यहाँ अलिकति नुन राख्दैछु स्वाद अनुसार अनि यो अलिकति चिली फ्लेक्स अनि यो मरिचको धुलो। यो सबैलाई अब फेरि राम्ररी मिक्स गर्नुपर्छ। अब यो मोटामोटी तयार भइसकेको छ। अब म यसमा पास्ता एड गर्दैछु। हामीले यो पास्तामा चिकनको सानो सानो पिस गरेर पनि राख्न सक्छौँ जसले एकदमै टेस्टी हुन्छ पास्ता। अब यो तयार भइसक्यो। अब म यसमा व्हाइट सस एड गर्दैछु। अब यो सबैलाई राम्ररी मिक्स गर्नुपर्छ। व्हाइट सस यो पास्तामा राम्ररी लाग्ने गरी अनि चिजसँगको यो व्हाइट सस पास्ता तातो तातो सर्भ गर्नुपर्छ। भिडियो मन परे लाइक, कमेन्ट अनि सेयर गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। थ्याङ्क यू फर वाचिङ।